Hello, welcome back to our YouTube channel. आज चाहिँ इन्टेक 2000 का जोडीहरु हामी पक्का जोस गरेछ त चाहिँ दिवाको पुरा धमाधम सानो पोको पन्ध्र बोकेर कता हो सोल्टिनी भनेस् त डिपकोटको ट्रेनिङ एरियामा हजुर यो त पहिला हामीले बर्गन बोकेर यसो हिँड्दाखेरिको बाटोहरू जस्तो जानाउँदो रहेछ तर आज चाहिँ छैन ब्याकप्याकहरू त्यस्तो छैन त्यही पनि आज चाहिँ यसो कतै हरित रूपमा उ गरौँ भनेर चाहिँ रिमेम्बर गरौँ भनेर चाहिँ हिँडेको मेमोरिज रिकल गर्नको लागि हो दोस्त तपाईँ त आउनुभयो एकदम खुसी लाग्यो होइन अब ऊ त्यो फुलमा जानु त बस तिनजना नै जानु त को जान सक्छ हामीले रोपेको बारी को सक्छ जान त्यहाँ को सक्छ जान यहाँ चाहिँ यो फुल साह्रै राम्रो देख्यो गर्दाखेरि को सक्छ जान घोच्छ हो हो यहाँ यहाँनिर आउनु त दुईजनाको फोटो खिच्छ है है ल सुँगुरे काँडा घोच्यो ल ल भनिदिनुहोस् न तपाईँहरू कहाँ हुनुहुन्छ दुई शब्द ल हामी चाहिँ आज दाई अनि सुनिताको घर चाहिँ भिजिट गर्नु आएको त्यसले गर्दा आज चाहिँ यसो हल्का वार्मअपको लागि चाहिँ हिजो त्यत्रो खासो ब्रो हिजो हिजो विकास नम्बरमा खानुभयो हजुर हिजोको सुँगुरलाई चाहिँ घटाएर आज पगालेर आज चाहिँ खसीलाई ठाउँ दिएको खसीलाई चाहिँ यहाँनिर स्पेस बनाउनु आएको अनि तपाईँलाई कस्तो लागिरहेछ जनता जान्न चाहन्छ नि खुसी लाग्यो हो ठाउँ पनि एकदम रमाइलो अनि सुनिता साथीलाई भेटेर कस्तो लागिरहेछ ल अनि रमाइलो हुँदैछ नि है अनि हाम्रो यहाँ दोष कस्तो हुँदैछ अहिले खलखल पसिना आउँदैछ हो निकै अलिक हामी अलिकति स्ट्रङ भनेको त लेडिज इन्टेक 2000 हो लेडिजको चाहिँ पिङ्क कलर होइन त्यही त ल हाम्रो नि अब कति टाढा टाढा घुम्न जाने हामी पनि हाम्रो नि है नजिक वरिपरि घुमेको हामी हाइकिङ है ल है ए म चाहिँ लिड अहिले चाहिँ नम्बर वान लिड गर्दैछ है हामी यहाँ सबै मेरो त फेस त पुरै रातो भएछ त बोसु आज चाहिँ हो ओहो हावा चल्यो त अन्त ल अब यहाँबाट तिनजना खटटै हो पोली जित्छ अब ठक्क हिँडेर गएर चाहिँ पपुलर एकपल्ट चिसो पिएर हाल्नुपर्छ कुराहरूले भने जस्तै दिन चाहिँ राम्रो भयो अहिले बल्ल खै घरबाट निस्केर त अलिअलि पानी परेको थियो होइन आज चाहिँ टक्क अहिले हामी वाकिङ गरेछौँ टक्क घरमा गएर चाहिँ अब एकछिन रेस्ट अनि टक्क खसीको भुटुवा अनि खसीको मासु हाम्रो आज नम्बरले आउनुभएको छ अस्तिको भिडियो पनि देख्नु होला अब वार्म स्टकको पाहुनाहरू चाहिँ आज यता आइपुगेछ होइन पालो पालो समर लिप लाग्यो त्यही त नि त्यही त त्यही त अब
अस्ति त अस्ति तपाईँहरू रमाइलो भयो होइन? आज दुईजनाले के खास हो अति हो त्यही त अब त के भन्छ दयाहाङलाई बोलाउनु पर्ला जस्तो भयो त। कता हो सोल्टिनेहरू बाटै बाटो भनेर बाटो ऊ पर पुग्नु पर्ने छ हामी चाहिँ। अब एकछिनमा चाहिँ हाम्रो यहाँ दुईजना बहिनीहरूले चाहिँ त्यो गोबर पनि सोध्ने भन्दैछ बारीमा चाहिँ बारीमा चाहिँ अर्ग्यानिक मल हुन्छ अरे यो हो नि है यी आमा हो होइन गाई छ नि यहाँ ऊ त्यो पर पुग्दा त बेहोसै होला जस्तो भयो त। म त आज के भयो हिजो त्यही त अस्ति तपाईँहरूको हाम्रो ग्रुप चिन्नु भयो होला। अस्ति हामी के अरे वार्ड मिनिस्टर ग्रुप सेम हो हामी। आज चाहिँ वार्ड मिनिस्टरबाट चाहिँ यता आउनुभएको छ हाम्रो घरमा अनि आज चाहिँ दिपक ट्रेनिङ एरियामा चाहिँ हल्का हिँडेर आएको साह्रो पऱ्यो हजुर है बिस्तारै समय नि हुँदैन यस्तो गऱ्यो नि अब चाहिँ हामी हिँडेर आयो पेट अलिअलि खाली भयो होइन गर्दा अब घरमा गएर चाहिँ टक्क लगाएर खसीको भुटुवा अनि खसीको मेसिन झाप पनि ल है सुरु भयो। यो चाहिँ खसीको भुटुवा अन्त रेडी हुँदै छ हाम्रो भाइ तपाईँलाई मन पर्छ खाना आउनु है खसीको भुटुवा। आज चाहिँ भुटुवा भयो अझ चाख्दैछ है कस्तो छ नुन आजको सेफ पास हो सेफको त सेफको त टोपी पनि छड्के छड्के हुन थालेछ त ओके रेडी हो ओके छ त पिङ्क जिन रेडी हो ल यी आज चाहिँ दुईजना साथीहरू पद्मकन्या क्याम्पसका दुईजना साथीहरूले चाहिँ नेपाल काठमाडौँको फेमस हो नि त पद्मकन्या क्याम्पस भनेपछि त हो माइक पद्मोदय हो ए पद्मोदय र पद्मकन्या त त्यही नजिक पेनिलको सेफले देखायो ल है मेसिन खाने हायर गर्नु छ भने चाहिँ यहाँ हो खाएर घटाइदिनुपर्छ लास्टमा त्यो तेलमा हालिदिने झ्याप्पा ल अब अर्को एपिसोड चाहिँ हाम्रो चाहिँ डान्स ओके अब आज शुक्रबारको दिन भोलि भोइस नेपालको फाइनल दिन हु डिड यु सपोर्ट बोथ अफ यु कसले सपोर्ट गर्छ अरे कान्छा छोरा भोइस नेपालका के तामाङ रे
के तामाङ हो एनीवेज कान्छा छोरा कान्छा छोरा तामाङ भनेपछि मिलियो नि ल जिते भने चाहिँ हामी भोलि फेरि के खान्छौं हामी चाहिँ भोलि चाहिँ फेरि पोक कालो सुंगुर धराने कालो सुंगुर हामीले पालेको सकिगो नि यति बेसी